जबदेखि नेपालमा चाहिँ एस्टावुल्फले आफ्नो प्रडक्टहरु चाहिँ लन्च गरेको छ यसको बारेमा चाहिँ धेरै कुराहरु भइरहेको छ। थुप्रै प्रडक्टहरु चाहिँ लन्च गरेको थियो। त्यो मध्येको आज फेरि मसँग चाहिँ एउटा नयाँ प्रडक्ट रहेको छ एस्टावुल्फको ट्याङ्क भन्ने। यो स्पिकरलाई चाहिँ तपाईले नेपालमा चाहिँ अराउन्ड 3000 को आसपासमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। अब त्यो प्राइसिङको हिसाबले चाहिँ ठिक छ कि छैन, आज चाहिँ म तपाईलाई यही एस्टावुल्फको ट्याङ्कको बारेमा चाहिँ एकदमै अनेस्ट कुराहरु चाहिँ भन्न चाहदैछु। ठिक छ कि छैन यो प्राइसिङको हिसाबले, त्यसैगरी साउन्ड क्वालिटी कस्तो छ, बिल्ड क्वालिटी कस्तो छ, सबै विषयमा चाहिँ म तपाईलाई यो भिडियोमा भन्न चाहदैछु। आउनुस् आजको भिडियोलाई चाहिँ हामी सुरु गरौँ। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हामीले एस्टावुल्फको बारेमा धेरै कुराहरु गरिसकेका छौं। यसको जति पनि प्रडक्टहरु आउँछ त्यो चाहिँ एकदमै एग्रेसिभ प्राइसमा आउँछ भने प्राइसिङको हिसाबले तपाईले साउन्ड क्वालिटी भयो यसले चाहिँ धेरै राम्रो क्वालिटी चाहिँ तपाईलाई दिने गर्दछ। अब बक्स कन्टेन्ट भनेको चाहिँ तपाईले स्पिकरको बक्समा खासै त्यस्तो कुराहरु त केही पनि पाउनु हुँदैन। यसमा पनि तपाईले चाहिँ स्पिकर पाउन सक्नुभयो। त्यसैगरी एस्टावुल्फको चाहिँ केही पेपर वर्कहरु तपाईले यहाँ पाउन सक्नुहुन्छ। केही त हैन, अलिकति धेरै लाग्यो मलाई स्टिकरहरु, वारेन्टी कार्डहरु सबै तपाईले पाउन सक्नुहुन्छ यहाँ। अनि अर्को भनेको चाहिँ अक्स केबलको साथमा आउँछ यो। टाइप सी को तपाईले केबल पाउन सक्नुहुन्छ। यति नै छ बक्स कन्टेन्ट। अब सुरु गरौँ यो स्पिकरको चाहिँ बिल्ड क्वालिटीबाट। बिल्ड क्वालिटी चाहिँ कस्तो छ भनेर सोध्नुहुन्छ भनेदेखि एकदमै राम्रो लाग्यो मलाई बिल्ड क्वालिटी। इन ह्यान्ड फिलमा त म यसलाई 10 आउट अफ 10 दिन चाहन्छु। केही पनि भन्नुपर्ने कुरा छ जस्तो लाग्दैन मलाई। प्राइसिङको हिसाबले एकदमै प्रिमियम हातमा फिलिङ दिन्छ भने रगिड टाइपको पनि तपाईलाई चाहिँ फिलिङ यसले दिनेछ। अब फ्याब्रिक टाइपको चाहिँ तपाईलाई वरिपरि मेटेरियल दिएको छ यो। अनि यो बीचमा चाहिँ मेरो विचारमा तपाईले यो मेटल पाइरहनु भएको छ हैन। अनि यहाँ एस्टावुल्फको ब्रान्डिङ भयो। सो ओभरअल म बिल्ड क्वालिटीमा चाहिँ अनि इन ह्यान्ड फिलमा चाहिँ त्यही भन्न चाहन्छु, यो एकदमै राम्रो छ। त्यसमा केही पनि भन्नुपर्छ जस्तो मलाई लागेन। अब त्यसैगरी पोर्ट्स एन्ड बटन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले अन गर्नको लागि चाहिँ यो पछाडिपट्टिको खोल्नुपर्ने हुन्छ। त्यस पछाडि भित्रपट्टि तपाईले अन र अफ गर्न सक्नुहुन्छ। टाइप सी को पोर्ट तपाईलाई दिएको छ फास्ट चार्जिङको सपोर्टको साथमा। माइक्रोफोनको पनि सपोर्ट पाउन सक्नुहुन्छ कल गर्नको लागि। अब त्यसैगरी अर्को भनेको चाहिँ तपाईले यसमा यूएसबी को पोर्ट पाउनु भयो भने मेमोरी कार्ड पनि तपाईले यसमा लगाउन सक्नुहुन्छ। माथिपट्टि तपाईले हेर्नुभयो भनेदेखि चाहिँ यहाँ तपाईले एम लेखेको एउटा बटन देखिरहनु भएको होला। भनेको यो चाहिँ एफएम रेडियोको पनि सपोर्टको साथमा तपाईले पाउन सक्नुहुन्छ। भोल्युम अप एन्ड डाउन पाउन सक्नुभयो। त्यसैगरी कल रिसिभ गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो भने तपाईले यही बटनबाट गर्न सक्नुहुन्छ भने प्ले एन्ड पजको लागि पनि तपाईले सेम बटन पाउन सक्नुभयो। अब यो स्पिकरलाई चाहिँ तपाईले दुईटा कलर भेरिएन्टमा चाहिँ पाउन सक्नुहुन्छ। एउटा चाहिँ यो मसँग भएको ब्ल्याक एन्ड येलो कलर भयो, अर्को तपाईले ग्रीन एन्ड येलो पनि पाउन सक्नुहुन्छ। कलरहरु त मेरो विचारमा दुईटै तपाईले एकदमै राम्रो कलर भेरिएन्ट चाहिँ पाउनु भएको छ भने मसँग भएको ब्ल्याक एन्ड येलो चाहिँ मलाई अलिकति बढी मन परेको थियो। अब यो स्पिकरको चाहिँ मलाई अर्को मन परेको कुरा भनेको चाहिँ यसको ब्याट्री लाइफ हो। 2400 mAh को तपाईले यसमा ब्याट्री पाउन सक्नुहुन्छ। अनि यसलाई चार्ज गर्नको लागि चाहिँ 2.5 घण्टा जस्तो चाहिँ मलाई लागिरहेको थियो भने ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईलाई म एउटा रफली आइडिया दिन्छु हैन। यसमा चाहिँ मैले 1 देखि 1.5 घण्टा जस्तो चाहिँ दिनमा म्युजिकहरु चाहिँ सुनिरहेको थिएँ फुल भोल्युममा। अनि मैले चाहिँ यसमा लगभग 7 देखि 8 दिनको चाहिँ ब्याट्री ब्याकअप पाइरहेको थिएँ। भनेको यसमा लगभग तपाईले 8 देखि 9 घण्टाको चाहिँ ब्याट्री ब्याकअप आरामले पाउन सक्नुहुन्छ। सो त्यो चाहिँ एकदमै इम्प्रेसिभ कुरा हो जस्तो लाग्छ मलाई। अब यो ब्याट्री ब्याकअप देखे पछाडि चाहिँ म एकदमै इम्प्रेस भएको थिएँ। अनि यहाँनिर चाहिँ एस्टावुल्फले के गरेको रहेछ भने हार्डवेयर बेसमै तपाईलाई एउटा चिप दिएको रहेछ जसले चाहिँ एकदमै लो पावर कन्जम्सनमा चाहिँ तपाईलाई आउटपुटमा केही पनि कम्प्रोमाइज नगर्ने खालको त्यस्तो खालको चिप युज गरेको भएर चाहिँ यति राम्रो ब्याट्री ब्याकअप चाहिँ हामीले 2400 mAh बाटै पाइरहेको रहेछौँ। सो त्यो चाहिँ मलाई एकदमै इम्प्रेसिभ कुरा लाग्यो। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईले यसमा स्ट्यान्ड बाई टाइम पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ। 500 आवर्सको चाहिँ स्ट्यान्ड बाई टाइम यसमा तपाईले पाउन सक्नुहुन्छ। सो ओभरअल म ब्याट्री ब्याकअपमा चाहिँ एकदमै इम्प्रेस भएको छु। धेरै राम्रो तपाईले ब्याट्री ब्याकअप चाहिँ यसमा पाउन सक्नुहुन्छ। इनफ्याक्ट मेरो विचारमा यो प्राइसिङमा यतिको ब्याट्री ब्याकअप भयो भनेदेखि चाहिँ तपाईहरुलाई केही पनि त्यस्तो कमी लाग्दैन। ब्याट्री ब्याकअप एकदमै राम्रो तपाईले पाउन सक्नुहुन्छ है। अनि अर्को राम्रो कुरो भनेको चाहिँ तपाईले ब्याट्रीको लागि चाहिँ ओभर भोल्टेज प्रोटेक्सनको साथमा यो स्पिकर पाउन सक्नुहुन्छ। सो त्यो पनि राम्रो कुरा छ। यो स्पिकरमा चाहिँ मलाई अर्को मन परेको कुरा भनेको चाहिँ यो डुअल पेयरिङको साथमा आउँछ। TWS को तपाईले सपोर्ट पाउन सक्नुहुन्छ। भनेको यदि तपाईहरुलाई चाहिँ दुईटा यस्तै स्पिकर लिएर चाहिँ स्टेरियो मोडमा सुन्न मन लागेको छ भने त्यो पनि तपाईले चाहिँ गर्न सक्नुहुन्छ। अनि यति राम्रो साउन्ड क्वालिटीको साथमा स्टेरियो मोडमा पनि तपाईले सुन्न पाउनु भयो भनेदेखि एकदमै बबल एक्सपिरियन्स चाहिँ तपाईहरुको हुनेवाला छ। अब साउन्ड क्वालिटीको बारेमा चाहिँ म तपाईलाई एकैछिनपछि भन्नेछु। यो स्पिकर आउँछ IPX5 को साथमा। भनेको हल्का फुल्का पानीहरु परिहाल्यो भने पनि केही पनि त्यस्तो चिन्ता गर्नु पर्दैन तपाईहरुले। अब कनेक्टिभिटीमा चाहिँ तपाईले यसमा ब्लुटुथ 5.0 पाउन सक्नुहुन्छ। अनि कनेक्सनको लागि चाहिँ नो प्रब्लम। मैले यता स्पिकर बजाएर चाहिँ उता किचनहरुतिर जाँदाखेरि पनि केही पनि प्रब्लम त्यस्तो आएको थिएन कनेक्टिभिटीमा। सो नो इस्यु त्यसमा चाहिँ। तपाईलाई चाहिँ एक्ज्याक्ट रेन्ज भनिदिनु पर्दाखेरि चाहिँ 10 मिटरको तपाईले रेन्ज पाउन सक्नुहुन्छ। भनेको स्पिकर राखेको ठाउँबाट चाहिँ तपाईहरु 10 मिटर टाढासम्म जानुभयो भनेदेखि चाहिँ खासै त्यस्तो प्रब्लमहरु चाहिँ कनेक्टिभिटीमा आउने छैन। अब मेन भनेको चाहिँ साउन्ड क्वालिटीको बारेमा कुरा गरौँ। मलाई थाहा छ तपाईहरु चाहिँ एकदमै वेट गरेर बसिरहनु भएको छ साउन्ड क्वालिटी चाहिँ कस्तो छ त भनेर सोध्नुहुन्छ भनेदेखि त्यो भन्दा अगाडि चाहिँ यसको स्पेक्समा तपाईले चाहिँ यसमा 52 mm को चाहिँ ड्राइभर पाउन सक्नुहुन्छ भने 5 वाटको चाहिँ डुअल आउटपुट तपाईले पाउन सक्नुहुन्छ। भनेको दुईटा 5 वाटको चाहिँ तपाईले यसमा छुट्टा छुट्टै आउटपुट पाउन सक्नुहुन्छ जसले गर्दा चाहिँ टोटल तपाईले 10 वाटको चाहिँ आउटपुट पाउन सक्नुहुन्छ। अब यसको साउन्ड क्वालिटीमा चाहिँ म अलि डिटेल्समा तपाईलाई भन्न चाहन्छु। हुन त प्राइसिङको हिसाबले तपाईले एकदमै राम्रो साउन्ड क्वालिटी चाहिँ पाउनु भएको छ।
यहाँनिर चाहिँ डिटेल्समा भन्नुपर्दाखेरि चाहिँ बेस तपाईँले एकदमै राम्रो पाउन सक्नुहुन्छ यसमा एकदमै हाई क्वालिटीको तपाईँलाई बेस दिएको छ अनि फुल भोल्युममा चाहिँ तपाईँहरूले सुन्नुभयो भने यसमा चाहिँ कस्तो हुन्छ भने भोल्युम तपाईँले चाहिँ बढाउँदै जानुभयो नि जति भोल्युम बढायो त्यति नै यसको बेस चाहिँ पावरफुल हुँदै जान्छ अरू स्पिकरमा चाहिँ फुल भोल्युममा चाहिँ बेसहरू घट्दै जान्छ भने यसमा चाहिँ तपाईँहरूले हुन्छ नि तपाईँले 50% 20% 30% भोल्युममा चाहिँ यसको पावर देख्नु हुँदैन जब तपाईँले 80% 100%मा भोल्युम लानुहुन्छ अनि त्यहाँनिर चाहिँ यसले पावर देखाउन थाल्छ तपाईँले एकदमै आउटस्ट्यान्डिङ बेस पाउन सक्नुहुन्छ तपाईँले चाहिँ यसमा फुल भोल्युममा सुन्दाखेरि चाहिँ इन्स्ट्रुमेन्टल पार्ट र भोकल पार्टको सेपरेसन चाहिँ त्यति राम्रो लागेन मलाई अलिक क्लियर थिएन होइन तर यो चाहिँ मैले एकदमै हुन्छ नि ध्यान दिएर सुनेको भएर चाहिँ त्यो मैले थाहा पाएको हो नर्मली सुन्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो लाग्दैन अनि 80% भोल्युम 70% भोल्युममा राखेर सुन्नुभयो भनेदेखि त्यसमा त केही पनि भन्नै पर्दैन एकदमै राम्रो छ साउन्ड क्वालिटी बेस पनि तपाईँले एकदमै पावरफुल पाउन सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँले सबै राम्रो पाउन सक्नुहुन्छ 100% भोल्युममा चाहिँ मलाई अलिकति इन्स्ट्रुमेन्टल र भोकल पार्ट चाहिँ क्लियर लागेको थिएन यहाँ तपाईँले चाहिँ साउन्ड तपाईँले सुन्न सक्नुहुन्छ थोरै म तपाईँलाई आइडिया चाहिँ दिनेछु है त Power on. Bluetooth mode. And give you that slow love. Give you that slow love. सो ओभरअलमा अब यसको साउन्ड क्वालिटीलाई चाहिँ म 9 आउट अफ 10 दिन चाहन्छु त्यतिको राम्रो तपाईँले साउन्ड क्वालिटी चाहिँ पाउन सक्नुहुन्छ अब कुरा आउँछ यो स्पिकर चाहिँ लिने कि नलिने भनेर मलाई सोध्नुहुन्छ भनेदेखि यो जुन प्राइसमा चाहिँ आउँछ नि त्यो प्राइसमा चाहिँ यसले एकदमै किलर स्पेक्सहरू चाहिँ लिएर आएको छ ब्याट्री लाइफ एकदमै राम्रो छ साउन्ड क्वालिटी एकदमै राम्रो छ त्यसै गरी बिल्ड क्वालिटी पनि एकदमै राम्रो छ अब तपाईँलाई डुअल पेयरिङ पनि दिएको छ होइन केही पनि त्यस्तो फिचर्सहरू चाहिँ कम्प्रोमाइज गरेर चाहिँ आएको छ जस्तो मलाई लागेन टाइप सीको पोर्ट छ होइन सबै कुराहरू चाहिँ ओभरअल प्याकेज बन्छ यो स्पिकर 3000 को अन्डरमा चाहिँ मेरो विचारमा यो एकदमै भ्यालु फर मनी स्पिकर तपाईँले पाइरहनु भएको छ बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो स्पिकरको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ यहाँनिर आएर चाहिँ आजको भिडियो सकिन जान्छ तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भनेदेखि चाहिँ लाइक गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँहरू यदि हाम्रो च्यानल नयाँ हुन्छ च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउने गर्दछु अर्को भिडियो भेट्नेछु त्यतिन्जेलसम्मको लागि गुड बाई